आउनुहोस् साथीहरु, आज मैले तपाईहरुको लागि ल्याएको छु एक जबरजस्त भिडियो। आउनुहोस् अगाडि बढौं भिडियोमा। नमस्कार साथीहरु, म चाहिँ m11 र तपाईहरु हेर्दै हुनुहुन्छ युनिक टेक्नोलोजी च्यानल। र आज हामी कुरा गर्दै छौं, चर्चा गर्दै छौं Samsung Galaxy M11 को बारेमा। फाइनली Samsung Galaxy M11 चाहिँ नेपालमा लन्च भइसकेको छ र आज हामी यही विषयमा चाहिँ चर्चा गर्ने छौं। यो मोबाइल चाहिँ तपाईको लागि राम्रो ठीक छ या छैन, बजेट फोन छ कि छैन, तपाई पनि फोन किन्दै हुनुहुन्छ भने आखिर तपाईले खोजेको जस्तो फोन छ कि छैन, क्यामेरा यसको त्यस्तो छ कि छैन भनेर चाहिँ यसको बारेमा जान्ने छौं। कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नु होला। आउनुहोस् सुरु गरौँ। आज हामी यसमा कुरा गरौँ डिस्प्लेबाट। डिस्प्ले चाहिँ हामीलाई मिल्छ, Samsungको डिस्प्ले राम्रो छ, तर सुपर एमोलेड डिस्प्ले चाहिँ हामीले यसमा मिल्दैन किनकि यो बजेट फोनमै पर्छ। यसमा चाहिँ हामीले मिल्छ 6.4 इन्चको HD प्लस डिस्प्ले मिल्छ र यसका साथै हामीलाई Qualcomm Snapdragon 450 को चाहिँ प्रोसेसर मिल्छ। प्रोसेसर अलिकति पुरानो नै छ। यदि तपाई गेमिङको लागि मोबाइलहरु किन्दै हुनुहुन्छ भने अलिकति प्रोसेसर चाहिँ पुरानै छ। तपाई नर्मल युजर ब्याट्रीको लागि मोबाइलहरु किन्दै हुनुहुन्छ भने चाहिँ एकदम तपाईको लागि बेस्ट फोन नै छ। यसको ब्याट्रीको बारेमा जसमा चाहिँ मिल्छ 5000 mAh को ब्याट्री र यही बक्समा मिल्छ 15 वाट आउटपुट वाला फास्ट चार्ज पनि हामीलाई यो बक्स Samsungकै तर्फबाट मिल्छ। आउँछ यो फोन चाहिँ सफ्टवेयरको कुरा गर्ने हुन्छ Android 10 को साथमा आउँछ हाम्रो मार्केटमा, जुन चाहिँ एकदम राम्रो कुरा नै हो। बिस्तारै अपडेट पाउँदै गइहाल्छ हामीले Samsung तर्फबाट, किनकि अपडेट त छँदैछ Samsungको तर्फबाट। र यसैगरी अब कुरा गरौँ फोन किन्न सबैभन्दा बढी चर्चा हुने विषय क्यामेराको बारेमा, जुन चाहिँ हामीलाई यसको ब्याक साइडमा मिल्छ 3वटा क्यामेरा, जुन चाहिँ यसको मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको क्यामेरा रहेको छ। त्यसैगरी 5 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड क्यामेरा रहेको छ अनि यसैगरी चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर क्यामेरा रहेको छ। र सेल्फी क्यामेराको कुरा गर्दा चाहिँ सेल्फी रहेको छ 8 मेगापिक्सलको पञ्च होल डिस्प्ले भित्र रहेको छ 8 मेगापिक्सलको सेल्फी। र यसैगरी यसमा हामीले सेक्युरिटीको कुरा गर्ने भने यसमा चाहिँ हामीलाई मिल्छ ब्याक साइडमा फिंगरप्रिन्ट सेन्सर र फेस अनलकको सुविधा त छँदैछ। र अब हामीले यसको कुरा गरौँ यसको मूल्यको बारेमा। यसको मूल्य रहेको छ 3GB RAM र 32GB स्टोरेजवाला जसको प्राइस रहेको छ 18,999 रुपैयाँ चाहिँ हाम्रो यसको प्राइस रहेको छ नेपाली मूल्यमा। नेपाली मार्केटमा चाहिँ यसको प्राइस रहेको छ। र साथीहरु, यही थियो कहानी Samsung Galaxy M11 को पुरै कहानी चाहिँ यही नै थियो। र तपाईलाई कस्तो लाग्यो यो फोन, कृपया आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिन नभुल्नु होला। र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नु होला, किनकि यस्तै नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरु हामी हरेक दिन नै तपाईहरुलाई दिने नै छौं। हरेक दिन टेक्नोलोजी भिडियो दिने छौं। यसका लागि टेक्नोलोजी सम्बन्धी सम्पूर्ण कुराहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। हवस्, धन्यवाद। आजलाई यति नै। हामी मिल्ने छौं अर्को भिडियोमा।